everything looks impossible until it is done. यस्तो एउटा पवित्र उद्देश्य लिएर यो श्वेता श्री फाउन्डेसन सुरु भएको अनि श्री कृष्णजीको सपनालाई पूरा गर्ने हिसाबबाट उहाँ जन्मेको स्थलमा यस्तो फाउन्डेसन सुरु हुनु यो अति नै राम्रो विशिष्ट कार्य हो भन्ने मलाई लाग्दछ. त्यसैको सन्दर्भमा यहाँ विशिष्ट व्यक्तिहरू जो मनमा आसीन हुनुहुन्छ उहाँको आशीर्वाद त्यसमा पनि सबभन्दा खुसीको कुरा त र गौरवको कुरा पनि यहाँ डाक्टर गोविन्दजी आफै यहाँ पाल्नु भएको छ. यसले साँच्चै नै एउटा यसलाई चाहिँ मूर्धन्य रूपबाट अगाडि बढाउन सक्छ भन्ने मेरो चाहिँ अटल विश्वास हो. म अस्ति भर्खरै 3-4 हप्ता अगाडि त्यहाँ गएर आएको थिएँ. यो स्यालाङ भन्ने गाउँ छ त्यहाँ सिन्धुपाल्चोको एउटा, जहाँ म यता जलबिरेबाट म गएको त्यहाँ जाँदाखेरि चाहिँ राति 12 बजे पुग्यो. काहीँ ट्र्याक्टर चढेर काहीँ मोटरसाइकल चढेर त्यहाँ हिलो हिलामे बाटो असाध्य अप्ठ्यारो. त आउँदाखेरि चाहिँ माथि चौतारापट्टिबाट आयो. चौतारापट्टिबाट चाहिँ अलिकति राम्रो बाटो छ र त्यहाँको सबैको जनताको मुख्य माग भनेको अनि उहाँ गोविन्दजीलाई पनि लाने चाहिँ हाम्रो कुराहरू भएको थियो. त्यहाँको जनताले माग गरेका थिए तर विभिन्न कारणवश त्यसबाट भर्खर उहाँको चाहिँ त्यो स्थापना भएको थियो. त्यस कारणले गर्दा अति नै अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो उहाँ र उहाँले मलाई भन्नुभएको थियो, रूपमाङ्गजी तपाईँले गएर के छ त्यहाँ हेरिदिनुहोस् र नगरी नहुने कुरा र हाम्रो तर्फबाट गर्ने सक्ने कुराहरू के छन् मलाई भनिदिनु होला भनेर मैले अलिकति उहाँलाई निवेदन पनि गरेको छु र अहिले भर्खर पनि निवेदन गरेँ. मेरो पुरानो मित्र र मेरो असाध्य नै आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ उहाँ र उहाँले समाजमा धेरै काम गर्ने उहाँले कोसिस गर्नुहुन्छ तर विभिन्न अप्ठ्यारोहरू आइपर्छन् र उहाँलाई गर्न अलिक बेला बेलामा गाह्रो पनि पर्छ. तर त्यो हुँदाहुँदै पनि हरेक थिक चिज चाहिँ सम्भव छ भन्ने कुरामा उहाँ अटल विश्वास हुनुहुन्छ र अनि यसमा चाहिँ अहिले श्वेताजीले भन्नुभयो यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपबाट बन्ने कुराहरू हो. यो चाहिँ अति नै खुसीको कुरा हो र त्यहाँकै जनतालाई सामूहिक रूपमा त्यहाँकै जनतालाई प्रयोग गर्ने उनीहरूलाई नै अगुवाई दिने हो. हामीले खालि त्यसलाई चाहिँ टेवा दिने हो, थाङ्ग्रा हालिदिने हो. उनीहरूलाई चाहिँ अलिकति चाहिँ त्यो इन्सपिरेसन दिने हो र तिमीहरू गर्न सक्छौ गर्छौ भन्ने यस्तो एउटा चाहिँ प्रतिबद्धता उनीहरूलाई जगाउन सक्ने नै यो फाउन्डेसनको चाहिँ मलाई चाहिँ एउटा चाहिँ ऊ होला जस्तो लाग्छ. अनि अर्को कुरा चाहिँ यो फाउन्डेसनले एउटाले थुके थुक सयले थुके नदी भन्ने यो क्याइसिङले भनेको म बच्चामा हुँदा सुनेको थिएँ. यस्तै हो, हामीले पृथ्वीनारायण शाहले विषय नगर्चीदेखि लिएर एक एक रुपियाँ उठाएर जुन एउटा चाहिँ विशाल कार्य सुरु गर्नुभयो र एउटा विशाल नेपालको चाहिँ नेतृत्व गर्न सक्नुभयो र खडा गर्न सक्नुभयो, त्यस्तै यो सानो रूपबाट सुरु भए तापनि यसले चाहिँ विशाल रूप लिनेछ र नेपालमा मात्र होइन नेपाल बाहिर पनि एउटा नमुना एउटा योग्य लायक नमुना दिन सक्नेछ भन्ने मेरो विश्वास हो. र यसमा श्वेताजीको जुन सपना छ त्यो पूर्ण हुनेछ भन्ने मलाई विश्वास छ किन उहाँका फ्यानहरू यो देशमा प्रशस्तै मात्रामा छन्. म त्यति नजदिकको मान्छे होइन उहाँहरूसँग, तर यो नरेशजीको कारणले होला सायद र अनि उहाँलाई उहाँको फिल्म हामीले हेरेको छौँ. कृष्णजीलाई मैले 2 पल्ट भेटेको छु, त्यो यस्तै कार्यक्रमको सन्दर्भमा हो है हालो मात्रै भनेको छ. उहाँ चाहिँ नेपालको फिल्मको एउटा हिरो भन्ने चाहिँ मलाई थाहा थियो, अरू कुरा थाहा थिएन. पछि विभिन्न कारणवश विभिन्न घटनाहरू भए त्यसले गर्दाखेरि नेपालमा एक किसिमको एउटा ठुलो दर्दनाक घटना घट्यो भने नेपालीको मानस त्यो पट्टलमा त्यो बस्न गयो. त्यसले गर्दाखेरि नै यो फाउन्डेसनको एउटा जग त्यहाँबाट सुरु होला जस्तो मलाई लाग्दछ. त्यस कारणले यो चाहिँ अति नै राम्रो एकदम उत्साहजनक कार्यक्रम छ. यसमा चाहिँ श्वेताजीको सपना पुरा हुनेछ मलाई विश्वास छ. त्यसमा खास गरेर यहाँ चाहिँ मृद्धन्य व्यक्तिहरू हुनुहुन्छ, महजोडी हुनुहुन्छ, शम्भुजी हुनुहुन्छ, राधा दिदी भर्खर चाहिँ हिँड्नुभयो, नमुना व्यक्ति नमुना लागेका व्यक्ति हुनुहुन्छ. त्यसमा सँगैलाई साथ दिन तपाईँहरू यहाँ यतिका मान्छेहरू जम्मा हुनुभएको छ. म फेरि भन्छु, एकजनाले थुके थुक हुन्छ, 100 जनाले थुके नदी हुन्छ. यो कहिले पनि नबिर्सनु होला. पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन गभर्मेन्टको नीति नै छ र अनि त्यसमा त डाक्टर गोविन्द आफै यहाँ खडा हुनुभएको छ. यही नै ठुलो एउटा चाहिँ शक्तिको स्रोत यहाँबाट पैदा हुन्छ. त्यसमा हामी सबैलाई साथ दिनुपर्छ र मेरो चाहिँ धेरै धेरै शुभकामना छ यो बहिनी श्वेताको. उहाँको सपना पुरा होस्, भगवान्ले पुरा गरिदिउन्, यदि पशुपतिनाथ बसै गएका छैनन् भने यो सपना पुरा हुनेछ. धन्यवाद.